आजबाट काम हुने वातावरण बन्छ भन्ने रोगले आएको होइन नि त, रोगले आएको होइन हाम्रो क्षेत्र मेरो देखाइदिनु न बल्ल बोल्नु नत्र हामीलाई चाहिँ आधिकारिक मान्छे ल्याएर बाहिर राखिदिनु होइन, हामी बाहिर बस्छु बाहिर सल्लाह गर्छु होइन, हामी आएको 15-20 भइसक्यो होइन, उहाँहरू बाहिर आउनु नर के अब के हामी तपाईँको ठुलो भर्छ भएको आमा किन आउनु भएको? हामी बिउ राखियो कुलो छैन, कहाँ हो सातमाने फाट लेखनाथ के भएको भन्नु त? पहिरो घर कुलो बनाउन लाग्दा हेरी चापी खोसेर जम्मा बिहाल गरेर दिएन कसले ए हजुर अनि अन्त्य यहाँ किन आउनु भएको? हाम्रो माग अब होइन हजुर, बिउ राखियो हामीले कुलो पाउनु पर्यो पाउनु किसानको माग केही कुरा होइन, चलिरहेको काम पनि रोकिएको छ, हामी भोको चाहिँ पर्ने, हामीले तिरेको खाइन है, हामीले जमिन बाँधेर राखेको अनि सरकारले कर दिनु पर्ने रे, हामीले खेत रोपेर भात खानको लागि कुलो बनाउँदाखेरि आएर यिनले चाबी खोसेर ल्याउने कुलो बनाइदिनु पर्ने, आमा हामीलाई अब उसले हाम्रो कुलो बनाइदिनु पर्यो सहयोग गर्दा नगरपालिकाले भन्दाखेरिमा अहिले नगरपालिकाले चाहिँ चापी खोसेर ल्याएर कुलो चाहिँ असारको बेलामा कुलो बन्द गरेर खेत रोप्न नदिने हामीलाई त्यस्तो गर्नुपर्छ सरकारले, कतिवटा जनताले चाहिँ कुलो बनाउन सुरु गर्यो, कसले खोस्यो बुवा? प्रशासनको छ अरे, प्रशासनको चाहिँ अब चाहिँ प्रहरीको छ अरे, प्रहरी कुनले खोसेर ल्याएको त चाहियो हामीलाई, रूपातार बालमुल फाँटको तपाईँहरूको माग चाहिँ हाम्रो चाबी फिर्ता गर्नु पऱ्यो, हाम्रो कुलो बन्नु पऱ्यो, कुलो बन्नु पऱ्यो, कुलो बन्नु पऱ्यो, हाम्रो चाबी फिर्ता हुनु पऱ्यो, हामीले खेत रोप्न पाउनु पऱ्यो, भात खानु पाउनु पऱ्यो भन्ने हो, हामीले त पसिना बगाएर खाने हो, खेत रोपेर खाने हो, जमिनमा 10 नङ्ग्रा खिएर खाने हो, यिनीहरूलाई यहाँ हाम्रो हाम्रो तिर्यो कर भत्ता तिरेर भत्ताले खाएर घरमा थपक्क घुमाउने कुर्सी पर्ने होइन नि, हामी त दुःख गरेर पसिना बगाएर खाने हो, हामी त त्यही भएर मान्छे त हलेर राख्छु होइन।
अब बिउ राख्नु पनि पाथेन त्यो नहर बनाउनको लागि सरकारले गर्दिनु पर्ने ठाउँमा हामी जनताले गर्दाखेरि पनि त्यहाँको हामीले बालुवा लिएर आउँदाखेरि पनि बालुवा ल्याउनु नदिएर हाम्रो यत्रो उपभोक्ताहरूलाई यति परेशानी भएको छ लाखौँ व्यक्ति हाम्रो नेपाल सरकारले कृषकलाई भनेर यति गर्छु ऊ गर्छु भन्छ तर अहिले किसानलाई यसरी मारिरहेको छ यहाँभन्दा दुःखद पीडा पर्न अरू केही पनि छैन प्रहरीले महानगरमा जाऊ भन्यो हाम्रो त्यो डाँडानाङ प्रहरी ल्यायो यहाँ ल्याएर बुझाइदिएछ चापी त्यो कारणले गर्दा हामीले चापीको लागि हामी यहाँ आयो पाउनु भयो नि चापी चापी पाइरहेको छ त्यसको हालत यस्तो छ धेरै उत्पादन हुने त्यहाँ चाहिँ लाखौँ व्यक्ति त्यसैमा निर्भर छन् अरबौँ रुपियाँको धान हुन्छ त्यहाँ त बन्द भयो भने बाहिरले ल्याउनु पऱ्यो झन् धेरै आएको त्यो सरकारले किन सोच्दैन उहिले बन्नुपर्ने गत भदौमा बिग्रेको कुरो भयो त्यो कुरो अहिलेसम्म त्यतिकै छ कार्यपालिकाभन्दा हाम्रो नगर महत्त्वपूर्ण छ के हाम्रो हजारौँ बालबालिका लाग्दैन समस्यामा नपरेको एकछिन मैले हाम्रो ठुलो फर्थ्यौँ हामी मैले भने हामी कसैले के गर्दैन तपाईँको जिम्मा मेरो भन्नु कोही अलिक पर्दैन नाम भन्नु नमस्कार म टिकाराम पगेनी म चाहिँ बिहार सिंचाइ आयोजनाको पूर्व उपभोक्ता समितिको अध्यक्ष पनि हो जनउपभोक्ता संस्थाको अहिले हाम्रो आज बेगनासको 3 नम्बर र 4 नम्बर शाखा बेगनास सिंचाइ आयोजनाको 3 नम्बर र 4 नम्बर शाखा गत साल भदौको 7 गतेको बाढीले बगाएर लगेको थियो त्यो काम अहिलेसम्म भएको थिएन त्यो बिचमा धेरै पटक हामी डेलिगेसन गयौँ मन्त्रालयगत हिसाबले महानगरपालिका प्रदेश सरकार केन्द्रीय सरकार सङ्घमा सबै ठाउँमा हामीले कुरा गऱ्यौँ तर काम अगाडि बढ्न सकेका थिएन बिचमा अलिअलि अगाडि बढ्ने पनि यस्तो भएको थियो फेरि त्यो बेलामा निर्वाचन भयो निर्वाचनले 1 महिना पछाडि सर्यो त्यो काम अगाडि बढेन पछाडि त्यो काम आइसकेपछि अहिले हामी यो चाहिँ प्रदेश सरकारको महानगरपालिकाको पैसा र केन्द्रको पनि केही पैसाले अहिले यो चाहिँ काम अगाडि बढिरहेको छ यही बढ्ने क्रममा हाम्रोमा केही समस्याहरू उत्पन्न भयो त्यो खुदी खोला जो सार्वजनिक जमिनबाट हामीले अलिकति गिटी बालुवा ल्याएर त्यो खोलाको डिल कुलाको डिल पुर्ने प्रयत्न गरिरहेको थियौँ उपभोक्ता समिति बनाइएछ त्यहाँ घनश्याम तिवारीको अध्यक्षतामा त्यो उपभोक्ता समितिले काम गरिरहेको थियो यत्तिकै बेला त्यहाँ केही व्यक्तिहरूले त्यहाँ चाहिँ कहीँ अख्तियारहरू लिर्छ भन्ने कहीँ केही भन्ने कुराहरू गरियो त्यो कुरा गरिएर अहिले 40-44 हजारको पनि जग्गा चाहिँ तपाईँको सिँचाइ हुनुपर्ने कुलो अहिलेसम्म नबनेको कुरामा ठाडा तपाईँहरू जानुभयो भने देख्न सक्नुहुन्छ पोखरा 32 को उता 7 महिनातर्फ मालमुल फाँट भन्छ त्यो फाँटतर्फको चाहिँ क्षेत्र त्यति समस्यामा छ अहिले त्यो ठाउँमा सिँचाइ गर्नु पऱ्यो भनेर हामीले चाहिँ योजना बनाउनु लागेको र हामी यो काममा ढिलासुस्ती भएर हाम्रो चाबी खोज्ने काम रोपिने भइसकेपछि हामी यहाँ आएको यो अहिले त्यहाँ खोलाबाट गिटी बालुवा झिकेर त्यो चाहिँ खोलाको डिल कुलाको डिल पुर्ने काममा चाहिँ प्रयोग भइरहेको थियो त्यही काम रोक्न आएको हुनाले हामीले चाहिँ अहिले त्यसको प्रतिरोध एउटा छलफल गर्न त्यो चाहिँ हामीले डेलिगेसनका रूपमा हाम्रा कुरा सुनाउन हामी महानगरपालिका आएकौँ सुन्नु न सुन्नु यता सुन्नु एकछिन खबर कुरा सुन्न लागेको के
साथीहरु सुन्नुस् है तपाईले माइक छैन यहाँ अब यहाँ सुन्नुस् 32 नम्बर वडामा त्यहाँ सिंचाइ काम भइराको थियो खेत रोप्न पाइएन र नेपाल सरकारको नियम अनुसार असार लागेपछि डोजर चलाउन पाइदैन भन्ने भएपछि वडा अध्यक्षज्यू आएपछि हामीले यहाँबाट 3 दिनका लागि सिफारिस दिएर पठायौ है सिफारिस दिएर पठाइसके पछाडि त्यहाँ काम सुरु पनि भयो त्यसपछाडि तपाईहरु मध्येकै कसैले अख्तियारमा फेरि पठाउनु भयो है यो चाहिँ अनधिकृत तरिकाले काम गर्यो धनराज आचार्य काङ्ग्रेसको समेत समर्थनमा चाहिँ जितेर गएको र उनले अकलबहादुर श्रेष्ठ त्यही पार्टीको भएको हुनाले केही गर्न सकेन लाचार भयो भन्ने न्युजहरू पनि आए ती न्युजले केही फरक पारेन हामीले चाहेको कुरा के थियो भने यो त एउटा विपदको कुरा पनि भयो यदि त्यहाँ चाहिँ अहिले काम हुन सकेन भने के अरे खेती भनौँ न धान रोप्न नपाउने अवस्था रह्यो त्यसो भएको कुराले एकै छ तपाईँहरू बोल्नुहोस् एकछिन मलाई बोल्न दिनुहोस् न भने है त्यो भनिसकेपछि हामीले सिडियो साहबसँग कुरा गऱ्यौँ यो गम्भीर कुरा रहेछ सिडियो साहब होइन नियमले नमिल्ने भए पनि हामी यहाँ त्यो दुई दिनलाई चाहिँ हामीले यसलाई कन्सिडर गरेर पठाउने भयौँ भने पछाडि हामीले यहाँबाट हाम्रो हाकिम साहबले सिफारिस दिएर पठाउनु भयो काम सुरु भयो अख्तियारमा जानुभयो अख्तियारले रोक्यो अख्तियारले त्यहाँबाट चाहिँ उहाँ पठाएर त्यो चापी झिकेर लिएर आयो चापी हामीसँग छ त्यसपछि फेरि अब हामीले के सुन्यौँ भने गर्नु त जसरी पनि गर्नुपर्ने हो भनिसके पछाडि त्यसो हो भने वडा अध्यक्षको अध्यक्षतामा वडामा विपद व्यवस्थापन समिति हुन्छ उहाँले त्यहाँ निवेदन त्यो चाहिँ एउटा निर्णय गराउने ताकि यो गरिएन भने अब काम हुँदैन भनेपछि उहाँले त्यो निवेदन लिएर सिडिओ कहाँ पठाउनु भयो है अब सिडिओले पनि फेरि निर्णय गरिदिएर यो चाहिँ गर विपद व्यवस्थापनको बैठक बसेर त्यसमा के हुन्छ भने महानगरको प्रतिनिधि हुन्छ पुलिस हुन्छ त्यहाँ चाहिँ त्यो विपद व्यवस्थापनमा सबैको प्रतिनिधि हुन्छ त्यो बसेर त्यसले निर्णय गरेर 3 दिन चलाउन दिने अथवा 3 दिन यस्तै के लेखाएको छ त्यहाँ अनुमति दियो सुन्नुहोस् अनुमति दिएर फेरि त्यहाँ काम सुरु भएपछि फेरि अख्तियार आउनुभयो तपाईँहरूमध्येकै कोही अनि उहाँले त्यहाँ चाहिँ गुप्तचरको इन्सपेक्टर साहब गएर त्यो झिकेर लिएर आउनुभएछ भएको कुरा यति छ सिडिओ साहबसँग अहिले हाम्रो कुरा पनि भएको छ अब के गरौँ भने यो गर्नै पर्ने चिज छ भने त्यो लिएर हाम्रो वडा अध्यक्षलाई पठाउँछौँ हाम्रो जगन्नाथ इन्जिनियर जगन्नाथ जिल्ला त्यसको हाम्रो प्रतिनिधित्व क्या छ बुझ्नुभयो न उहाँहरू त्यहाँ जानुहुन्छ त्यो समितिले कति दिन गर्नुपर्ने हो त्यो कुरा गरिकन 2 दिन हो कि 1 दिन हो कि निकाल्न पर्ने निकालेर विपद व्यवस्थापनको चिठीसहित जाँदाखेरि चाहिँ अब यहाँ पुलिसले तान्दैन 3 दिन हो कि 2 दिन हो कि त्यो त्यहाँ बाटो खुल्छ सुन्नुहोस् कस्तो कुरा गर्नु तपाईँ इन्जिनियर हो 15 दिन चाहिन्छ भन्ने कति दिन चाहिन्छ भन्ने त्यही समितिले भन्छ त्यहाँ इन्जिनियर पनि हुन्छ अब विशेषज्ञ नै हुन्छ उहाँहरूले गर्नुहुन्छ त्यसमा पनि हाम्रो उद्देश्य भनेको त्यहाँ खेती पनि होस् साथीहरूको काम पनि होस् भन्ने हो तर उल यो यस्तो गर्ने त होइन नि त हामीले त काम बाटो लिएकै छौँ एकछिन हामी चाहिँ तपाईँहरूको पक्षमै छौँ क्या त्यही भएर हामीले बन्द भएपछि पनि यहाँबाट सिफारिस दिएर पठाएकै हो बुझ्नुभयो न पर्नु सुन्नुहोस् अब यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको कुरा के हो भने हामी त अनुमति दिएकै छौँ नि सुन्नुहोस् मिसअन्डरस्ट्यान्डिङ के भयो भने अख्तियारले चाहिँ गुप्तचरलाई भन्यो चाबी थुतेर ल्याउनु भएर उसले चाहिँ लिएर आयो यहाँ के भने सिडिओ कार्यालय र अख्तियारको बिचमा चाहिँ कुराकानी भएन अहिले सिडिओ साहबसँग कुरा भएको छ अख्तियारसँग कुराकानी भएको छ यसको कसरी के बाटो निकाल्ने हो निकालौँ होइन विपदको बेलामा परेको बेलामा खेती नै लाउनु नपाउने गरिकन कुरा भएन बाटो निकालौँ भन्ने कुरा भएको छ त्यसमा पनि हजुरको प्रतिनिधि मण्डल 4-5 कतिजना हुन्छन् टिम बनाउनुहोस् सिडिओ कार्यालय म प्रतिनिधि यहाँबाट पठाउँछु त्यसपछि तपाईँको वडा अध्यक्षसहित चाबी पनि हामी पठाइदिन्छौँ अध्यक्षलाई यहाँ हामी चाबी राख्दैनौँ बुझ्नुभएन सिडिओ कार्यालयबाट तपाईँहरूलाई चाहिँ एउटा दिन्छ र बोधार्थ अख्तियारमा पनि दिएर त्यसपछि बाटो खोल्ने काम हुन्छ ल प्रतिनिधि पठाउनुहोस् अहिले हुन्छ प्रतिनिधि 5 प्रतिनिधि सुन्नुहोस् एकछिन हेलो 5 प्रतिनिधि तपाईँ रोजेर भित्र पठाउनुहोस् अरू साथीहरू शान्तसँग बस्नुहोस् अनि त्यो प्रतिनिधि उहाँ गएर आउँछ त्यसपछि काम हुन्छ है 5 नाम पठाउनुहोस् 5